भक्तपुर ट्रक व्यवसाय प्रालीको यो 20 र 21औं साधारण सभाका सभापति साथी, विशेष अतिथि प्रमुख जिल्लाधिकारीज्यू, एसपी साहब, दबुमा बस्नुहुने विभिन्न व्यवसायमा संलग्न साथीहरू, ट्रक व्यवसाय प्रालीका सम्पूर्ण सहभागी सदस्य साथीहरू, सर्वप्रथम यो कार्यक्रमको म सफलताको कामना गर्न चाहन्छु र ट्रक व्यवसाय सङ्घले ट्रक व्यवसाय प्रालीले आगामी दिनमा पनि आफ्नो क्षेत्रबाट देश र जनताको सेवामा योगदान गर्ने अपेक्षा गर्दछु र यसरी सहभागी हुने अवसरको निम्ति ट्रक व्यवसाय प्रालीलाई धन्यवाद पनि दिन चाहन्छु। र यहाँ हामीले ट्रक व्यवसाय प्राली र इत्ता व्यवसाय सङ्घको संयुक्त भवन पनि देख्यौँ, एकदमै राम्रो छ। भवन बनाउन गाह्रो छ र यसको सम्भार गर्न झन् गाह्रो छ। हामीले सिंहदरबारदेखि देशभरिका सरकारी भवनहरू देखेका छौँ, जताततै फोहोर माकुराको जाल र साथसाथै शौचालयहरू फोहोर टुटे फुटेको हुन्छ र त्यस्तो नहोस् र हामीले सार्वजनिक सम्पत्तिलाई अझै राम्रोसँग राख्ने एउटा प्रतिबद्धता पनि चाहिन्छ, त्यसमा सफलता प्राप्त हुनेछ। र यहाँ ट्रक व्यवसायी साथीहरूको तर्फबाट माटो ओसार्ने विषयमा समस्या, मिनी ट्रक सञ्चालनमा पनि समस्या र मजदुरको पालन पोषणमा समस्या, सबै गुनासोहरू आएको छ। सिडो साहबले प्रशासनको यहाँको भक्तपुरको प्रमुखको हैसियतले उहाँले अब सरसल्लाह गर्ने कुरा बताउनु भएको छ र यो सरसल्लाहबाट एउटा निष्कर्ष आउनेछ भन्ने मैले पनि अपेक्षा राखेको छु। र अब हामीले गाडी सञ्चालनसँग सम्बन्धित विषयमा छलफल गर्दा सडकमा प्राथमिकता चाहिँ यात्रुको हुने रहेछ। सडकमा हिँड्ने यात्रुलाई हामीले प्राथमिकता दिनुपर्छ र यो ट्रकका धनी साथीहरू र त्यसपछि चालक परिचालक मजदुरहरूको पनि यो सम्बन्ध र समन्वय आवश्यक छ। सांस्कृतिक स्तर, यो तीनटै क्षेत्रको सांस्कृतिक स्तर पनि उठ्नु आवश्यक छ र देश र जनताको यो सामूहिक हितलाई त्यसपछि मात्र हामी अगाडि बढाउन सक्छौँ। र अहिले एउटा देश विकासको लागि हामीलाई थाहा भएको कुरा कृषि, शिक्षा, स्वास्थ्य, उद्योग, व्यापार सबै आवश्यक छ। अब कृषिमा हामी कृषि प्रधान देश भन्छौँ, 2 खर्बको खाद्यान्न आयात हुन्छ र 50-60 अर्ब त हाम्रो विदेशमा शिक्षा प्राप्त गर्न नेपालीले वर्षमा खर्च गर्छ। स्वास्थ्य उपचारमा पनि त्यतिकै विदेशमा खर्च हुन्छ र व्यापार घाटा हाम्रो 15-16 खर्ब रुपियाँ छ। हाम्रो बजेट जतिकै व्यापार घाटा छ। त्यसकारण आन्तरिक उत्पादन हामीले जोड दिनुपर्छ र चिनिया राजदूतसँग एकपटक यस्तै छलफलमा भेटघाट हुँदा नेपालमा विकास गर्न गाह्रो छ, तपाईहरूको सरकार अघि बढ्दैन यहाँ र अदालतमा मुद्दा पर्छ विकासको विरुद्ध तुरन्तै भन्ने कुरा गर्नुभएको थियो। त्यसकारण हामी सबै हाम्रो देशको विकासको लागि कहाँनिर अवरोध छ, कुन कुन पक्षबाट अवरोध छ, त्यसमा हामी छलफल गर्नु आवश्यक छ। र यहाँ अब हामी सबैसँग सम्बन्धित विषय चर्चा गर्नुपर्दा अहिले काठमाडौँ उपत्यकामा सिडो साहबले पनि अलिकति उठाउनु भयो, प्रदूषण, धुलो, धुवाँ, रसायन र ध्वनिको प्रदूषण छ। यसले कसैलाई छोडेको छैन। हामी घरभित्र बस्छौँ, हरेक दिन हाम्रो ओढ्ने ओछ्याउने, हाम्रो कुर्सी टेबलमा धुलो झ्याल सधैँ पुस्नुपर्ने हुन्छ, यति धुलो छ। काठमाडौँ उपत्यकामा एयर क्वालिटी इन्डेक्स भनेर 192 रे, यो हुनुपर्ने कति रहेछ भनेर बुझ्दा यो चाहिँ एकदमै कम मात्र हुनुपर्ने रहेछ। अब सिद्धार्थनगर भैरवामा 191, नेपालगञ्जमा 188, भक्तपुरमा 170 रहेछ यो हावाको प्रदूषण। इतहरीमा 170, तुलसीपुरमा 143, पाटनमा 142 रहेछ। अब अरू देशको बुझ्दाखेरि रुसमा
622 रे, एकदम खतरा रहेछ। यो रुसको क्रास्नो यार्स्क भन्ने एउटा सहर रहेछ। लाहोर पाकिस्तानमा 597, दिल्ली भारतमा 277, कोलकातामा 193, काठमाडौँमा 192। अलिक कम त देखिन्छ, तर हाम्रो पनि बढ्दै गइरहेको देखियो। र यो विषय चाहिँ हामी सबै चिन्तित हुनुपर्ने देखिन्छ। र उद्योग र यो हावा प्रदूषण किन हुन्छ त भन्दाखेरि उद्योग र निर्माण स्थल सञ्चालनमा नियमन नहुँदाखेरि हावा प्रदूषण बढ्यो अथवा धुलो प्रदूषण बढ्यो भन्ने आएको छ। र यसमा सवारीमा प्रयोग हुने इन्धनको गुणस्तरले पनि धुवाँ प्रदूषण बढ्ने रहेछ, त्यसले हावालाई प्रदूषित बनाउँछ। र साथसाथै पुराना गाडी, अब हुन त नेपाल जस्तो देशमा हामीले गाडी मर्मत गर्ने प्राविधिक धेरै तालिम दिनुपर्छ। किन भन्दाखेरि गाडी फाल्न त सजिलो छैन नि। अहिले सरकारले कति 20 वर्षपछि फाल्नुपर्छ भन्ने आएको छ। फाल्नुभन्दा मर्मतको लागि हामीले प्राविधिक तालिम दियौँ भने हाम्रो लगानी खेर जाँदैन। र पुराना गाडीले पनि धुवाँ प्रदूषण बढ्छ। र अब धुवाँ पासको कुरा आउँछ, हामीले सुनेको अब प्रशासनको सिधो साहब हुनुहुन्छ, देशकै अब यो सरकारसँग सम्बन्धित हो, धुवाँ पास चाहिँ नयाँ गाडीमा पनि पास हुँदैन अरे, अनि पैसा दिएपछि पास हुन्छ। यो सबैको कुरा हो। अब यो स्थितिलाई हामीले कसरी रोक्ने? नयाँ गाडीमा पनि धुवाँ पास हुँदैन भनेपछि यो त अचम्मको हो। यो कसरी हुन्छ हैन? त्यसपछि सडक जामले गर्दा पनि हाम्रो तेल बढी खर्च हुने, प्रदूषण बढ्ने रहेछ। फोहोर मैला जथाभावी फाल्दा पनि प्रदूषण बढ्ने। र यो प्रदूषणले, धुवाँ प्रदूषणले अथवा हावा प्रदूषणले के हुन्छ त भनेर बुझ्दा फोक्सोको रोगी बढ्ने रहेछ, श्वास प्रश्वासको रोगी। र यसले क्यान्सर पनि गर्ने रहेछ, किडनीमा हानि पुर्याउने, मुटु रोगी बढाउने, हृदयघात हुने, उच्च रक्तचाप हुने धेरै रहेछ। त्यसकारण यस्ता विषयमा हामी सबै सचेत हुनुपर्ने देखिन्छ। र बाल मृत्युदर पनि बढ्ने भनेर आएको छ प्रदूषणले। र आयु कम हुने त स्वतः हुने भयो प्रदूषण भएपछि। र वर्षा भयो भने हावा स्वच्छ हुन्छ। अहिले यो वर्ष त वर्षा पनि कम भयो। र पर्यटक आउँदैन, विदेशी मुद्रा आम्दानी हुँदैन। किन भन्दाखेरि युनेस्कोको एकजना अधिकारी आजभन्दा 25 वर्ष अगाडि काठमाडौँमा नगरपालिका भक्तपुरमा आउने कुरा थियो। अनि उहाँले हामीलाई के भन्नुभयो, तपाईहरुको देश त धुलै धुवाँ रहेछ, मलाई त एयर कन्डिसनको गाडी चाहिन्छ एयरपोर्टदेखि, नत्र म आउन सक्दिनँ रे। फ्रान्सको मान्छे आउने, कति हेला हाम्रो देश। 25 वर्ष अगाडिको कुरा, आज 25 वर्षपछि त यो झन् बढ्दै गइरहेको छ। र अब विश्व स्वास्थ्य सङ्गठनका अनुसार वर्षको 37 लाख बच्चाहरू चाहिँ अगावै जन्मिने रहेछ यो प्रदूषणको कारण। गर्भवती आमालाई नोक्सान हुँदा यो पनि अचम्म यो सुन्दाखेरि। अनि के गर्ने त प्रदूषण घटाउन, धुवाँ प्रदूषण घटाउन साइकल चढ्ने बानी गर्नुपर्छ भनेर स्विडेनमा अहिले त्यो अगाडि बढेको रहेछ। त्यहाँ त गाडी चढ्ने धेरै रहर पहिले नै पुरा भयो। अब गाडीले दुःख भएपछि साइकल चढ्ने, स्वास्थ्यलाई पनि राम्रो, धुवाँ प्रदूषणलाई पनि रोक्न सकिने भनेर धेरैले साइकल चढ्ने, ज्येष्ठ नागरिकहरू पनि साइकल चढ्न थाले। युवाहरूलाई त चढ्न सजिलै हुन्छ। वास्तवमा हाम्रो एक्सर्साइज नहुँदा हाम्रो स्वास्थ्य कति कमजोर हुन्छ भन्ने कुरा हिजो अस्ति तपाईँहरूले पनि फायर साइडमा कृष्णप्रसाद भण्डारी वरिष्ठ अधिवक्ताको हेर्नुभयो होला। 94 वर्षको दिनको 2 घण्टा हिँड्ने रे, हेर्दाखेरि हृष्टपुष्ट। अहिले नै युवालाई पछार्ला जस्तो छ उहाँको स्वास्थ्य त, 94 वर्षको। त्यसकारण हाम्रो स्वास्थ्यको लागि पनि हामी सबैले विचार गर्नुपर्छ के गर्दा ठिक हुन्छ भन्ने विषय। अब ध्वनि प्रदूषण घरभित्र 45-53 डेसिबल भन्ने रहेछ ध्वनिको मापन, त्यति मात्र उपयुक्त हुन्छ अरे। अब काठमाडौँ उपत्यकामा 90 पुगेको छ भनेर आएको छ। जम्मा 45-55मा बस्नुपर्ने रहेछ मान्छे। र मान्छे र जनावर दुवैलाई ध्वनिले नोक्सान गर्ने रहेछ। अब सूर्यविनायक भक्तपुरमा, सूर्यविनायक र भक्तपुर औद्योगिक क्षेत्र नै रहेछ बढी ध्वनि आउने, सर्वेक्षणबाट आएको। र बालाजु, पाटन र भक्तपुरमा 70 डेसिबल रहेर डिबी भनेर आएको छ। र यसले सुताइमा बाधा पर्ने भयो ध्वनिले, उच्च रक्तचाप हुन्छ,
र उच्च रक्तचाप, तनाव हुने र अब यो 3 प्रकारको कारणले चाहिँ ध्वनि प्रदूषण बढ्ने। सडक, रेल र अनि त्यसपछि धुवानी गर्दाखेरि गाडी गुड्ने भयो। औद्योगिक क्षेत्र, कारखानाहरू र निर्माण क्षेत्रमा ध्वनि बढ्ने भयो। त्यसपछि छिमेकीले अब ठुल्ठुलो स्वरमा रेडियो, टेलिभिजन, कुकुर भुके पनि ध्वनि प्रदूषण बढ्छ, हामी सबैलाई थाहा भएकै कुरा हो। र त्यसपछि अब एउटा आवास क्षेत्र, यो पनि आवास क्षेत्र। हाम्रो देशमा राजमार्ग सँगसँगै सहर विकास भयो, त्यसले गर्दाखेरि पनि प्रदूषण बढ्यो। वास्तवमा राजमार्गको 500 किलोमिटर भित्र बस्ती हुनुपर्ने रहेछ मान्छे शान्तसँग बस्नलाई। हाम्रो चाहिँ राजमार्गको दायाँ बायाँ ठुल्ठुलो गाडी गुड्ने, रेल गुड्ने ठाउँमै बजार हुन्छ। त्यसले गर्दा मान्छेलाई अब यो आवास क्षेत्रभित्रै हाम्रो गाडी गुडाइले कति मान्छेहरू हामीसँग गुनासो गर्छन्, हामी त सुत्नै सक्दैनौँ के गर्ने भनेपछि समस्या त सबैलाई भयो, हामी पनि बस्छौँ। र शान्त र स्वच्छसँग बस्न पाउने अधिकार पनि हो भनेर भनिन्छ। त्यसकारण आवास क्षेत्रमा ठुल्ठुला गाडीलाई निषेध गर्ने, सानो सानो गाडी मात्र प्रवेश गर्ने र यो ध्वनि प्रदूषणको कारण हुने यो तनाव, सञ्चार, व्यवहार अब ठुल्ठुलो स्वरले कराउनु पर्छ के ध्वनि प्रदूषण भयो भने। सानो स्वरले बोलाउँदा सुन्दैन मान्छेले र काम गर्न अप्ठ्यारो हुने रहेछ। र साथसाथै अब यो प्रदूषण घटाउने उपाय के होला त भनेर छलफल गर्दा देशको सन्तुलित विकासै हो। अहिले काठमाडौँ उपत्यकामा फेरि 1,10,000 रोपनीमा सहर विकास गर्ने 4वटा उपशहर भनेर सरकारको योजना हुँदा हामीले सरकारलाई सुझाव दियौँ, यस्तो नगरौँ। श्वास फेर्ने ठाउँ चाहिन्छ, भूकम्पमा भागेर बस्ने ठाउँ चाहिन्छ। बरु 7वटा प्रदेश र 75 जिल्लाको सदरमुकाममा राम्रो सुविधा बनाऊ, काठमाडौँकै सुविधा, चौडा चौडा सडक बनाऊ, अस्पताल बनाऊ र कलेजहरू बनाऊ। अहिले के हो हाम्रो देशमा पढ्नलाई, उपचारलाई, रोजगारीको लागि, यसो हेर्नलाई सबै काठमाडौँमा आउनुपर्ने। यसले गर्दाखेरि काठमाडौँमा फोक्सोको रोगी बढ्ने सम्भावना बढी छ र त्यसो नगरौँ भनेर हामीले सरकारलाई सुझाव दिएका छौँ। अब निजामती कर्मचारीमा शिरोसाब पनि, निजामती कर्मचारीको संसदमा त्यो राज्य व्यवस्था समितिमा छलफल हुँदा 80-82 मध्ये 8 यही काठमाडौँ उपत्यकामा बस्ने रहेछ। सरुवा भनेर, काज भनेर बाहिर बस्नै मन नपराउने। किन भन्दाखेरि बाहिर आफ्नो बच्चाहरू पढाउन त्यो अवसरै छैन, सुविधै छैन। त्यसैले कर्मचारीलाई पनि यही बस्दा ठिक हुने। त्यसकारण हामीले सन्तुलित विकास नगरी नहुने देखिन्छ। र अर्को यो प्रदूषण घटाउनको लागि सार्वजनिक यातायातलाई जोड दिनुपर्छ। अघि साइकलको कुरा हो, अनि सार्वजनिक यातायात राम्रो भयो भने निजी यातायात गुड्दैन। अहिले सबैलाई बाइक चाहिन्छ, किन भन्दाखेरि सार्वजनिक यातायात भर पर्दै छैन, बरु बाइकबाट जहाँ पनि पुग्छ। अलि क्रय शक्ति बढ्यो भने कार किन्ने हो, नत्र त बाइक हो धेरैको। हामीबाट यहाँ आउनेको पनि केहीको कार होला, बढीको बाइकै हुन्छ होइन। किन भन्दाखेरि सजिलो छ। सार्वजनिक यातायात बन्दोबस्त नहुँदा पनि प्रदूषण बढ्ने देखिन्छ। र अब यो तपाईँहरूको पेसासँग सम्बन्धित, हामी सबै जनतासँग सरकारको सम्बन्धित विषय अलिकति राखेँ। अब देशको समसामयिक राजनीतिबारे त तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो। अब देशमा तरल अवस्था छ राजनीति, र तरल अवस्था भएपछि विदेशीको प्रभाव बढ्छ। हिजो मैले पत्रिकामा पढेँ, तल्लो अरुण पनि भारतको सतलजले लियो भनेर आयो। किन भन्दाखेरि हाम्रो जलविद्युत अब 21% हामीलाई दिने, 69% उसले लाने। हाम्रो जलविद्युत हामीले उत्पादन गऱ्यौँ भने हामीलाई भारतबाट ग्यासको सिलिन्डर बोकेर ल्याउनु पर्दैन। हाम्रो जलविद्युतबाट बिजुली निस्क्यो भने हाम्रो खाना पकाउनेदेखि वासिङ मेसिन, फ्रिज, पम्पदेखि घरेलु काम र उद्योग धन्दा चलाउन, घरेलु कामको लागि र खाना पकाउनलाई त मेरो विचारमा हाम्रो जलविद्युत उत्पादन भयो भने महिनाको 100 रुपियाँले सबै पुग्छ। अहिले हामी सिलिन्डर 1500 बोक्नुपर्छ। वास्तवमा जलविद्युत हामीले भारतलाई दिनुहुन्न, कुनै पनि विदेशीलाई दिनुहुन्न। हामीसँग भयो भने बिक्री त गर्न मिलिहाल्छ नि। अब उसले लगानी गरेको उसले लाने भयो, निःशुल्क हामीलाई 21% दिने। फेरि समाचारमा लेखेको छ चीनले 25% दिने भनेको रहेछ, तर 21% दिनेलाई भारतलाई नै दियो, सतलजलाई भनेर आयो। अरुण तेस्रो पनि उसैले लियो, माथिल्लो कर्णाली उसैले लियो, महाकाली उसैले लियो। हाम्रो देश
भारत वा अरू कुनै देशले कब्जा गर्दै गएपछि हामी त उनीहरूको दास हुनुपर्ने दिन आउँछ। त्यस्तो नगरौँ भनेर हामीले सरकारलाई सुझाव दिएका छौँ। अब चुनाव घोषणा भएको छ, तपाईँहरूलाई थाहा छँदैछ। हामीले के भन्यौँ, ताजा जनादेश ठिक छ, 3 वर्ष भयो सरकारमा गएको। सरकारमा गएका पार्टीहरूले जनताको निम्ति देशको निम्ति ठिक गरेको हो कि होइन, अब जनता जनार्दनले निर्णय गर्ने हो। फेरि चाहिँ हामी चुनावमा जाने भए तयार हुनुपर्छ, यो गरौँ, अगाडि बढौँ। किन भन्दाखेरि सरकारमा जाने पार्टीहरूको भागभन्डाको लागि लडाइँ भयो, 3 वर्ष बित्यो, यसमा खासै राम्रो काम भएन। अब जनतासँग सोध्ने भए यो ठिक छ, अगाडि बढौँ भन्ने हामीले पनि उठाएका हौँ। अब कानुन र व्यवहार हाम्रो जीवनमा सँगसँगै जानुपर्ने हुन्छ। मिलिमोटो भएपछि चाहिँ समस्या हुन्छ। अब प्रशासनलाई पनि मिलिमोटोबाट यो काम भयो भनेर आरोप आउँछ, व्यवसायीलाई पनि आउँछ मिलिमोटो। त्यसकारण मिलिमोटो गर्न नपर्ने, कानुन र व्यवहार मिलाएर हामी अगाडि बढ्न सक्ने स्थिति आओस्। सुर्खेतको एउटा भर्खरै न्युज आयो, मालपोर्ट कार्यालयमा त्यहाँ अलिकति तलमाथि भयो, सेवाग्राही जनता गएर विरोध भयो। विरोध भएपछि अब सिरोस्याप जस्तै त्यहाँको सिरोस्यापले त्यो सेवाग्राही जनतालाई मालपोर्टको उजुरीको आधारमा 7 दिन थुनिदियो। जनताले त कराउँछ नि, सेवा नपाएपछि थुन्ने होइन, जनतालाई प्रशासनले सरकारले सेवा दिने हो, तर त्यहाँ जनतालाई थुनिदियो। त भक्तपुरमा त्यस्तो छैन र सिरोस्याप आउनु भएपछि हाम्रो छलफल पनि भइरहेको छ, एसिड शासन पनि भइरहेको छ। हामी कानुन र व्यवहारलाई मिलाएर जाउँ, मिलिमोटोमा पक्षपात हुने काम हुने छैन भनेर हामीले अपेक्षा गरेका छौँ। तपाईँहरूको तर्फबाट पनि त्यही अपेक्षा जनताले गरेको छ। उद्योग व्यवसायको पनि एउटा सामाजिक दायित्व हुन्छ, त्यसमा हामी सबै एक भएर अगाडि बढौँ। फेरि एकपटक म यो ट्रक व्यवसाय प्रणालीको 20 र 19औं साधारण सभाको सफलताको कामना गर्न चाहन्छु। धन्यवाद।